विभिन्न ओहदामा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू र तपाईँले जुन यो गुरुङ समुदायको गाई वर्गलाई विदा गरेर बाघ वर्गलाई स्वागत गर्नको लागि र आफ्नो संस्कार र संस्कृतिलाई बचाउनको लागि यहाँ यति धेरै दिदीबहिनीहरू दाजुभाइहरू आउनुभएको छ। सम्पूर्णको लागि मेरो व्यक्तिगत र गण्डकी प्रदेशको तर्फबाट तपाईहरूलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आज हामी यो असारे 15लाई पुसे 15लाई जुन एउटा गुरुङहरूको मात्र होइन सबै नेपाली जातिहरूको एउटा पर्वको रूपमा मनाउन चाहन्थ्यौँ। केही भएको हुनाले हाम्रो गण्डकी प्रदेशको सरकारले मात्र यो पुसे 15 जुन लोसार भनिन्छ त्यसलाई बिदा दिन खोजेको थियो। हामीहरूकै पहलले तपाईहरुकै प्रेसरले आज सङ्घ सरकारले हाम्रो नेतृत्वको सरकारले राष्ट्रिय पर्वको रूपमा घोषणा गरेको छ। अहिले पूर्ववक्ता साथीले भन्नुभयो यो चुनावको लागि मात्र होइन, हामीहरूले सबै जातजातिहरूलाई सबै भाषाभाषीहरूलाई सम्मान गर्नुपर्दछ। हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो भाषा र भेषलाई संरक्षण गर्न सकिएन भने नेपालीहरूको परम्परालाई, नेपालीहरूको उखानलाई, 4036 वर्णलाई कार्यान्वयन गर्न सकिँदैन भन्ने मूल मान्यताका साथ हामीले यो घोषणा गरेका हौँ। यसलाई सदैव राख्नको लागि म व्यक्तिगत रूपमा, मेरो पार्टीगत रूपमा र हाम्रो समुदायको रूपबाट सधैँ यसमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज तपाईहरू धेरै लामो भाषण सुन्न होइन, तपाईहरूको चाड नयाँ वर्षलाई स्वागत गर्ने यही चाडको मार्फतबाट विभिन्न ठाउँबाट, विभिन्न गाउँबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू एक आपसमा चिनजान गर्ने, आफ्नो दुःख सुखलाई साट्ने र आज मनोरञ्जन गर्ने दिन हो। तपाईहरूलाई यो तपाईहरूको नयाँ वर्ष एउटा वर्गबाट अर्को वर्ग साटिने दिन, त्यसको लागि तपाईहरूको सुस्वास्थ्य, दीर्घायु, उत्तर प्रगतिको साथै तपाईको जीवनमा सधैँ सुखमय रहोस्। मेरो व्यक्तिगत तर्फबाट तपाईहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूको आशा छ, हाम्रो पनि चाहना छ, सरकारको पनि दृढ सङ्कल्प छ। तपाईहरूको भाषा, तपाईहरूको भेष मात्र होइन, गण्डकी प्रदेशलाई विभिन्न भाषा, विभिन्न धर्म, विभिन्न संस्कृति र आफूभित्र रहेको एउटा उत्कृष्ट चाहनालाई, हामीभित्र रहेको एउटा दक्ष प्रस्फुटित गर्नको लागि हामी गण्डकी प्रदेशको सरकार तयार छ। अहिले हाम्रो छिमेकी मित्र राष्ट्रको मन्त्रीले भन्नुभयो अब हामीहरूले पहिलाको डर र शिक्षा लिएर हुँदैन, हामीहरू गुरुङ भाषा भाषीहरू पहिलाको लाउरे बन्न जाने, अर्काको देशमा सेवा गर्न जाने होइन। अब शिक्षालाई परिवर्तन गरेर, पुरानो परम्परालाई तोडेर आफ्नै प्रदेशमा, आफ्नै गाउँमा शिक्षालाई परिवर्तन गरेर दक्ष जनशक्ति उत्पादन गर्नुपर्दछ। हामीले कृषिसँग जोडिनु पर्दछ। हामी गुरुङ जातिहरू गाउँमा बस्छौँ, डाँडामा बस्छौँ, तर विदेशमा गएर ल्याएको सम्पत्ति हामीले गाउँमा बसेर रमाउने होइन। आफ्नो ठाउँमा, आफ्नै गाउँमा त्यही डाँडालाई रमणीय बनाउनु पर्दछ। बाहिरको पर्यटकहरूलाई भित्राउनु पर्दछ। आफ्नै ठाउँमा उत्पादनहरू बढाएर आफ्नै ठाउँमा आफ्ना छोरा नातिहरूलाई बस्ने वातावरण बनाउनको लागि गण्डकी प्रदेशको सरकारले नयाँ शिक्षा नीति ल्याएको छ। त्यही शिक्षा नीतिको माध्यमबाट शिक्षालाई परिवर्तन गरेर दक्ष जनशक्ति उत्पादन गर्नुपर्दछ। त्यही दक्ष जनशक्तिबाट आफ्नो माटोलाई, आफ्नो गाउँलाई हराभरा बनाउनु पर्दछ र आफ्नो सन्ततिलाई विदेशमा होइन, आफ्नै गाउँमा, आफ्नै ठाउँमा
आफूसँगै राखेर रमाउन सिक्नु पर्दछ, रमाउनको लागि प्रतिबद्धता जनाउनु पर्दछ भन्ने हाम्रो मान्यता छ। त्यति मात्रै होइन, अहिले कुलपतिजीले भन्नुभयो बोल्ने होइन काम गर्ने हो। हामीले गण्डकी प्रज्ञा प्रतिष्ठान किन खोलेको भने हामीभित्र गण्डकी प्रदेशभित्र धेरै दक्ष हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ। उहाँहरूप्रति भाषाको त्यत्तिकै ज्ञान छ, त्यत्तिकै यहाँको लोकभाकाहरू छ, यहाँको लोक संस्कृतिहरू छ। यहाँको पर्यटनलाई विकास गर्नुको लागि हामीले आफूभित्र रहेको कलालाई अगाडि ल्याउनु पर्दछ। गाउँमा मात्रै आफ्नो दक्षता देखाउने होइन, त्यसलाई प्रदेशमा देशमा र विदेशमा पनि आफूभित्र रहेको दक्षतालाई प्रस्फुटित गरेर उहाँहरूलाई स्वरोजगार बनाउनु पर्दछ। कुनै पनि पेसामा लाग्नको लागि हामीले शर्म मान्नु हुँदैन। जसले अहिले अगाडि मञ्चमा नाच्नुभयो उहाँहरूले आफ्नो नाचलाई अझै उत्कृष्ट बनाएर त्यसबाट नै आफू स्वरोजगार बन्ने, आफ्नो कलालाई अझै निखार्ने र आफ्नो ठाउँको चिनारीलाई अझै अगाडि बढाउनको लागि अगाडि बढाउन हामीले यो गण्डकी प्रज्ञा प्रतिष्ठान खोलेका हौँ। हामीले त्यहाँ नाच मात्रै सिकाउँदैनौँ, हामीले त्यहाँ गायन क्षेत्र सिकाउँछौँ, भाषा सिकाउँछौँ, भेषहरूलाई हामीले प्रशिक्षित गर्छौँ र विभिन्न समुदायहरूको कल्चरलाई, धर्मलाई र उहाँहरूले मान्ने परम्पराहरूलाई अझै बढी कसरी पुरानो रीतिरिवाजहरूलाई अहिलेको 21औं शताब्दीमा परिष्कृत गर्दै जोगाएर अब आउँदो पुस्ताहरूलाई पुस्तान्तरण गर्नको लागि त्यो गण्डकी प्रज्ञा प्रतिष्ठान लाग्नेछ। त्यसैको लागि हामीले खोलेको। हाम्रो बाजेहरूले हाम्रो परम्परा, हाम्रो संस्कृति कसरी मनाए हामीले त्यो सिकेनौँ र हाम्रो भन्दा पछाडिका पुस्ताहरूले हामीले सिकाउन सकेनौँ भने हाम्रो त्यो पुस्ताले गरेका रीतिरिवाजहरू, परम्पराहरू र हाम्रो चाडपर्व मनाउने सिलसिलाहरू टुट्नेछन्, त्यसलाई बिर्सनेछन् र हाम्रो जातीयता अझै धेरै सङ्कटमा पर्नेछ। त्यसो भएको हुनाले तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, गण्डकी प्रदेशको सरकारले गुरुङ भाषा, गुरुङ जातिहरूको उत्पत्ति कसरी भयो भनेर एउटा अनुसन्धान गर्नको लागि हामीले बजेट विनियोजन गरेका छौँ। तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको जातिको जति राम्रो परम्परा छ, जुन पुरानो परम्परालाई अहिले थोरै परिष्कृत गर्नुहोस्। तपाईँले पहिला नराम्रो कपडा लाउनुहुन्थ्यो, अहिले राम्रो बनाएर लाउनुहोस्, स्वच्छ लाउनुहोस्, सफा लाउनुहोस्, तर तपाईँकै जातको जातीयता अनुसार लगाउनुहोस्। त्यही अनुसारको तपाईँको बालबच्चाहरूलाई, तपाईँको पुस्तालाई सिकाउनुहोस् मात्रै होइन, तपाईँको भेष अरू जातिहरूलाई पनि लगाउन दिनुहोस्, तपाईँहरूको कल्चरहरूलाई पनि सिकाउनुहोस्। तपाईँहरूले प्रयोग गर्ने खाना अत्यन्तै राम्रो छ, तपाईँहरूले पाहुनालाई गर्ने स्वागत अत्यन्तै मिठो छ। एक लाइक गरिदिनुहोस् है। तपाईँको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि अत्यन्तै सराहनीय छ। त्यस्ता कुराहरूलाई सिकाएर हाम्रो गण्डकी प्रदेशमा बाह्य पर्यटक र आन्तरिक पर्यटकहरूलाई भित्ताउनु भयो भने हाम्रो आन्तरिक स्रोत विकास हुन्छ, हामी आत्मनिर्भर हुन्छौँ। तपाईँहरूसँग स्रोत छैन, हामीसँग स्रोत छैन भने विकास गर्न सकिँदैन। स्रोत बाह्यबाट खोज्ने होइन, आफ्नै स्रोतलाई परिचालन गरेर, आफ्नै सम्पदाहरूलाई विकास गरेर, आफूमा भएको दक्षतालाई प्रयोग गरेर यो गण्डकी प्रदेशलाई हामीले स्थायी बनाउनु छ, हामीले यसलाई सक्षम बनाउनु छ र हामीले बल्ल त्यसपछि गण्डकी प्रदेशको विकास गर्न सक्छौँ। त्यसको लागि हामी निजी क्षेत्र, हामी समुदाय र विभिन्न सङ्घ संस्थाहरू एकै ठाउँमा मिलौँ, सबैले मिलेर गाउँको विकास गरौँ, गाउँको विकास गर्दै प्रदेशको विकास गरौँ र हामीले प्रदेशको विकास गर्दै यो देशको विकास गर्न आफ्नो कर्तव्य, आफ्नो भूमिका र जिम्मेवारीलाई इमान्दारिताका साथ अगाडि बढ्यौँ भने हामीहरू पक्कै पनि सक्षम हुनेछौँ र आत्मनिर्भर पनि हुनेछौँ। हाम्रो जाति हामीले भन्ने गर्थ्यौँ अत्यन्त सोझो छ। अबको जमानामा सोझो हुनु जरुरी छ, सेवा गर्न जरुरी छ,
मान मर्यादा गर्न जरुरी छ। तर आफ्नो दक्षतालाई लुकाउनको लागि आफूभित्र रहेको ज्ञान सिप र आफूभित्र रहेको कलालाई अगाडि देखाउन शर्म नमानौँ। हामीहरू अगाडि बढौँ। हामीहरूले सबै समुदाय मिलेर गुरुङ होस्, मगर होस्, नेवार होस् या यो गण्डकी प्रदेशभित्र रहेका धेरै जात जातिहरूको संस्कृतिलाई संरक्षण गर्नको लागि जसरी गण्डकी प्रदेशले प्रज्ञा प्रतिष्ठान खोलेको छ र तपाईँहरूको विभिन्न संस्कृतिहरूलाई विदेशमा आएका पाहुनाहरू अरू 6वटा प्रदेशबाट गण्डकी प्रदेश घुम्न आउँदा उहाँलाई देखाउनको लागि हामीले सङ्ग्रहालय खोलेका छौँ। त्यो सङ्ग्रहालयमा तपाईँहरूको जातिसँग सम्बन्धित सम्पूर्ण मेटेरियलहरू, चाहे त्यो भाषाका किताबहरू हुन्, चाहे तपाईँहरूले लगाउने कपडाहरू हुन् र तपाईँहरूले प्रयोग गर्ने विभिन्न कल्चरहरूका भाँडाकुँडाहरू हुन्, त्यस्ता खालका चिजहरू हाम्रो सङ्ग्रहालयमा तपाईँहरूले ल्याइदिनु भयो भने तपाईँहरूको भाषाको, देशको र तपाईँको जातीयताको अझै बढी प्रचार प्रसार गर्न सकिन्छ। हामीले आफ्नो भाषालाई, संस्कृतिलाई ब्रान्डको रूपमा प्रयोग गर्न सक्यौँ भने त्यसले अझै धेरै विकसित रूप लिन्छ र त्यसले हाम्रै समुदायको उन्नति प्रगति गर्नको लागि सहयोग पुग्छ। त्यसको लागि गण्डकी प्रदेशको सरकार तयार छ। अहिले हाम्रो स्वागत गर्ने क्रममा आइबी दाइले भन्नुभयो, हामीले यो ठाउँ हाम्रो मातृभूमिलाई बिर्सेर परिवार पाल्नको लागि विदेशमा गएर सेवा गर्ने धेरै दाजुभाइहरूले घाँस काटेर यो ठाउँको संरक्षण गर्नको लागि, यो ठाउँलाई यहाँ पुर्याउनको लागि सहयोग गर्नुभयो। त्यसको लागि प्रदेश सरकार पनि कृतज्ञ छ, धन्यवाद दिन चाहन्छ। र यसलाई संरक्षण गर्नको लागि जसरी तपाईँहरू सङ्घ सरकारमा जानुभयो, सङ्घ सरकारले तपाईँहरूलाई एउटा योजना बनायो। त्यो योजना अनुसार कार्यक्रमहरू हुँदै थियो, तर सरकार चेन्ज भयो र त्यो कार्यक्रम पनि चेन्ज भयो भन्ने कुरा तपाईँहरूले सुनाउनु भयो। यसको लागि म खेद व्यक्त गर्न चाहन्छु। कुनै पनि समुदाय, कुनै पनि संस्था या विकास कुनै पनि पार्टीसँग जोड्नु हुँदैन। आवश्यकता के छ, त्यहाँ गर्नुपर्ने कार्यहरू के छन्, त्यसको पर्दछ। त्यसको लागि म तपाईँहरूलाई गण्डकी प्रदेशको सरकारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र मेरो कुनै पनि पार्टीसँग सम्बन्ध व्यक्ति भएको हुनाले पार्टीको तर्फबाट तपाईँहरूलाई आश्वस्त गराउन चाहन्छु। यो सङ्घ रहेको, यो तपाईँहरूको समुदायले चर्चेको जग्गालाई जोगाउनको लागि गण्डकी प्रदेश सरकारसँग कति स्रोत र साधन छ, म तपाईँहरूलाई त्यसको उपलब्धता गराउनको लागि कटिबद्ध छु। त्यतिले मात्र पुगेन भने यो नेपाल हाम्रै हो, नेपालको सरकार पनि हाम्रै हो। सङ्घ सरकारसँग हामीले पहल गरेर, मैले पहल गरेर तपाईँहरूसँग सङ्घमा सङ्घ, साथमा साथ गएर यसको संरक्षणको लागि हामीहरू जिम्मेवार छौँ र त्यसको लागि पनि तपाईँहरूसँगै रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी सबै समुदायहरू मिल्नु पर्दछ, मिलेर नै समाजको विकास हुन्छ। हामीहरू जसरी अहिले यहाँ तपाईँहरू जम्मा आउनुभएको छ, दिदीबहिनीहरू विशेष गरेर यहाँ धेरै दिदीबहिनीहरू आउनुभएको हुनाले म दिदीबहिनीहरूतर्फ फर्केर भन्न चाहन्छु, तपाईँहरू अब चुलो चौका गर्ने मात्रै होइन, घरको किसानी मात्रै गर्ने होइन, तपाईँहरूको श्रीमान, तपाईँहरूको भाइ छोरालाई विदेश पठाएर त्यहाँबाट पठाएको पैसाले रम्ने मात्र होइन। अब तपाईँहरूले गण्डकी प्रदेशको सरकारले धेरै कुराहरू सिकाउनको लागि शिल्प विकास तालिम केन्द्र खोलेको छ। तपाईँहरू आफू सक्षम बन्नको लागि तपाईँहरू तयार हुनुहोस्, तपाईँहरू आत्मनिर्भर बन्नुहोस्। तपाईँको श्रीमान र तपाईँको घर परिवारसँग होइन, आफै तपाईँहरूले सिक्नुहोस्, आफूले आफै काम गर्ने एउटा प्रतिबद्धता जनाउनुहोस्। तपाईँहरू आफै सक्षम हुनु भएन भने, सबै सक्षम भएन भने समाज परिवर्तन गर्न सक्दैन। तपाईँहरूलाई घरमा आएर सरकारले खुवाउँदैन। तपाईँहरूले आफै त्यसमा जागरुकता भएर सिक्नको लागि तपाईँहरू आउनुहोस्। गण्डकी प्रदेशको सरकारले तपाईँहरूलाई सिप दिन्छ, तालिम दिन्छ, तपाईँहरूलाई सक्षम बनाउँछ। अब त गण्डकी प्रदेशको सरकारको आह्वान छ, एसएलसी पास गरेर पासपोर्ट निकाल्ने होइन, बिहा गरेर श्रीमतीलाई घरमा छोडेर विदेश जाने होइन, आफै दक्ष बनेर
आफ्नै प्रदेशमा, आफ्नै गाउँमा, आफ्नै ठाउँमा आफ्नो दक्षतालाई प्रस्फुटित गर्नुहोस्, आफ्नो गाउँलाई बनाउनुहोस्। तपाईँको बुवा आमाले जन्माएर जसरी दोहोऱ्याउन सिकाउनु भयो, शिक्षा दिनुभयो र पालन पोषण गर्नुभयो, तपाईँको वयस हुँदै, तपाईँको उमेर हुँदै, तपाईँको जोस हुँदै तपाईँको आमा बुबालाई घरमै काम गरेर, घरमै आय आर्जन गरेर सेवा गर्नुहोस्। तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँ अन्यत्र जानुभएको छ, तपाईँको बाआमाले घरमा के गरेर बिताउनु भएको छ अर्काको साडामा छोड्ने होइन। तपाईँहरू सँगै बसेर तपाईँको बाआमा, तपाईँको परिवारसँग बस्नको लागि अब हामीहरू तयार हुनुपर्दछ। त्यसपछि नै प्रदेशको विकास हुन्छ, देशले स्थायित्व हुन्छ र हामीले चाहेको विकास निर्माणमा पुग्न सकिन्छ। त्यसको लागि तपाईँहरूको यो नयाँ वर्षले तपाईँहरूलाई सुस्वास्थ्य दीर्घायुको साथसाथै यस्ता खालका सुकर्म गर्नको लागि प्रेरणा मिलोस्। तपाईँहरूले आज यो कार्यक्रममा मलाई बोलाउनु भयो, तपाईँहरूलाई शुभकामना गर्ने मौका दिनुभयो, तपाईँको गुनासाहरू सुन्ने एउटा मौका दिनुभयो र तपाईँको गुनासा सुनेर त्यसलाई प्रतिबद्धता गर्ने एउटा मौका पनि दिनुभयो। यो प्रतिबद्धता मात्रै होइन, काम गर्ने बेला हो। तपाईँहरूको अगाडि प्रतिबद्धता जनाउँदै तपाईँहरूलाई यो नयाँ वर्षले अझै जोस र जागरका साथ यो ठाउँ, यो गाउँ र आफ्नो प्रगति गर्नको लागि सफलता मिलोस् शुभकामना व्यक्त गर्दै फेरि पनि बोलाउनु भयो। आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।